भोजपुर जिल्लाको हत्तगढी गाउँपालिका वार्ड नम्बर 7 र 9 को सिमानामा रहेको इन्द्रेणी झरना, जसलाई छरछरी झरना पनि भन्ने गरेको पाइन्छ। आज हामी केही साथीहरू र जनप्रतिनिधिसँग सो झरनातिर लागिरहेका छौँ। यो झरना हत्तगढी गाउँपालिकाको केन्द्र घोडेटारदेखि 18 किलोमिटर दक्षिण पूर्वमा रहेको छ भने सुनसरी जिल्लाको बराह क्षेत्रदेखि जलमार्ग हुँदै भोजपुर कोप्चे हलेदेमा अवतरण भई 5 किलोमिटर कच्ची बाटोको यात्रा पछि यस झरना पुग्न सकिन्छ। यी साथीहरू घोडेटार हुँदै झर्नुभयो भने म भने हत्तगढी वार्ड नम्बर 9 को पानीबोटी स्ट्यान्डबाट झरनातर्फ लागे। सबै साथीहरू भेला भए पछाडि हामीले फ्लेक्स बोर्ड राख्ने योजना बनाएका थियौँ। सो अनुरूप हामी फ्लेक्स बोर्ड बनाउनतिर लाग्यौँ। हामी यो चाहिँ इन्द्रेणी झरनाको ब्यानरको लागि हाम्रो काजीमान राईज्यूले फ्रेम बनाउँदै हुनुहुन्छ। हामी यहाँ नर्मल फ्रेम तर एकदम स्ट्रङ फ्रेम बनाउन गइरहेका छौँ। यस्तो तलतिर त्यही त यस्तो तलतिर चाहिँ तान्नु अझै होइन जुन त यता ठाउँमा चाहिँ यहाँ नदेखि यहाँ यहाँ यसरी गरेर अलि यता तान्नु त त्यो अलि यो त कुनै उ जस्तो देखिँदो रहेछ क्या, फोटो फ्रेम जस्तो होइन? फोटो फ्रेम जस्तै देखिन्छ। कतिको एक्साइटेड हुनुहुन्छ? मेजरेबल गर्न मिल्दैन है। हाम्रो अब जाने बाटो चाहिँ कता हो तपाईँलाई थाहा छ? उताबाट आयो। यस। अब यहाँबाट यो सिडी चाहिँ हामी ओके जङ्गलभित्र पस्छौँ। त्यस पछाडि त्यहाँभित्र गहिरोमा त्यहाँदेखि माथि पुग्छौँ। ओके। त्यस पछाडि चाहिँ हामी के अरे इन्द्रेणी झरना पुग्छौँ। इन्द्रेणी झरना लेफ्ट साइडमा हत्तगढी गाउँपालिका भोजपुर लेखिएको छ भने यता राइट साइडमा हार्दिक स्वागत गर्दछौँ लेखिएको छ र झरना जाने बाटो भनेर एरोले हाम्रो राइट साइडतिर देखाइएको छ। पैदल मार्ग 300 मिटर देखाइएको छ भने यो बोर्ड फ्लेक्स चाहिँ सौजन्य चाहिँ हेमराज राई हत्तगढी वार्ड नम्बर 9 का वार्ड अध्यक्ष र ध्यान कुमार राई वार्ड नम्बर 7 का वार्ड अध्यक्षले गर्नुभएको छ। हिँड्नुहोस् अब तपाईँ एक्साइटेड हुनुहुनेछ होइन। वी मेड अ फल। यो होइन यहाँसम्म केही देखिँदैन होइन। अब ठक्क हेर्नु त क्या मजा आउँछ।
What's up guys? ठिक छ ल What's up? Sagdamis, what's up? Pari दाइ फिलिङ सेयर गर्नुहोस् तपाईँ पहिलोचोटि आउँदै हुनुहुन्छ दाइ भनिदिनुहोस् झर्ना कस्तो लाग्यो राम्रो छ यसलाई संरक्षण गर्नुपर्छ पर्दैन दाइ प्रबन्धनको खाँचो कतिको छ दाइ ओके यो चाहिँ अलिकति पानी सुकेको छ होइन र पनि असम्मली बगिरहेको छ देन हाम्रो फोटो सेसन भइरहेको छ गाइज भनिदिउँ ल हाम्रो युवा समाजसेवी युवा नेता धर्मराज राई पर हाम्रो स्थानीय बासी के भन्छ वाउ वाउ ल ल यहाँ आउँदै हुनुहुन्छ वाउ ल उहाँ चाहिँ हाम्रो वार्ड अध्यक्ष 9 नम्बरको वार्ड अध्यक्ष हुनुहुन्छ उहाँ हामी पुगेका छौँ वाउ इट्स लाइक हाम्रो अनिमेश जाऊ त्यहाँ पर ऊ काकाहरू भएकोमा जाऊ जाऊ दाइ जानु न ऊ दाइ वनभोज खाने स्थल पौडी खेल्ने स्थल वनभोज चाहिँ यतातिर र पौडी खेल्ने स्थल चाहिँ यतातिर रहेको छ अनि असम झर्नाहरू त मास्तिर छ बडी स्टेप झर्ना यो चाहिँ यत्रो छ यसको चाहिँ हाइट धेरै छैन धेरै भए मिटरको हिसाबमा चाहिँ 10 मिटर मात्रै होला सेकेन्ड फ्लोर हो हाम्रो यो चाहिँ एकदम स्मल नै छ सेकेन्ड तर यो भागदेखि मास्तिर अलिकति छोपिएको छ 5 मिटर जति त्यहाँ पनि स्विमिङ नै हो हाम्रो स्विमिङ स्पोट अब यहाँ तल पनि स्विमिङ स्पोट हाम्रो घर नै हो छ यो तलको थर्ड अनि हाम्रो चाहिँ सेकेन्ड अब फर्स्ट त माथि देखिँदैछ झर्ना चाहिँ हाम्रो यो रहेको छ भेरी हाई 80 मिटर्स एबभ छ हाम्रो चाहिँ यो चाहिँ मजा छुट्टै छ दे आर अल भिजिटर्स लोकल टुरिस्ट दे आर अल असम हजुर ओके फल कस्तो राम्रो छ यसको लागि हामीले के गर्न आवश्यक रहेको छ विशेष त हतपगढी गाउँपालिकाले विशेष पहल गरेर यहाँसम्म सामान्य बाटो छ त्यसलाई चाहिँ बाटो अलि राम्रो बनाएर यो प्रचार प्रसार चाहिँ अत्याधिक गर्नुपर्छ जस्तो लाग्छ मेरो हतपगढी गाउँपालिकाको गौरवको योजना इन्द्रेणी झरना जो हामी यहाँ देखिरहेका छौँ यसलाई चाहिँ संरक्षण र यसको चाहिँ विस्तार र प्रवर्धन गर्नको लागि हामीले अब बृहत योजना बनाएर अगाडि आवश्यक छ यसको लागि हाम्रो भनेको सुरुमा राम्रो यातायात हो त्यसपछि होटल व्यवस्थापन हो त्यसपछि पर्यटकहरूलाई हामीले कसरी सन्तुष्टि राख्न सक्छौँ त्यो विषयमा हामीले ध्यान दिनुपर्छ हुनु पऱ्यो होइन अब मान्छे मानौँ यो सबैतिरबाट आउने बोटबाट आउने कसरी यसमा केन्द्रित गर्न सकिन्छ सर्वप्रथम त हामीले के सोच्नुपर्छ लाग्छ अनि अहिले भनेको सार्वजनिक सञ्जालमा भाइरल नभइकन झरना पुगेर झरनाको अवलोकन पौडी र केही रमाइलो पछाडि हामी हाम्रा पार्किङ स्थलतिर फर्क्यौँ।
र उक्त पार्किङ स्थलमा आए पछाडि हामी घोटातर्फ लाग्यौँ।